दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसको 14औं महाधिवेशन चौथो पटक पुनः समय सर्ने लगभग पक्का भएको छ। नेपाली कांग्रेसको सामु 14औं महाधिवेशन गर्नुपर्ने कानुनी र संवैधानिक बाध्यता अगाडि रहे तापनि बारम्बार समय परिमार्जन गर्दै केही समय पर धकेलिने काम निरन्तर भइरहेको छ। अझै पनि नेपाली कांग्रेसको कतिपय क्षेत्रमा कतिपय जिल्लाहरूमा विवाद समाधान गर्न बाँकी नै रहेको छ क्रियाशीलता सदस्यहरूको समर्थनमा। यद्यपि निर्वाचन समितिले पुनः एकपटक महाधिवेशनको मिति सार्ने परिमार्जन गर्ने तयारी गरेका छन्। सम्भवतः 1-2 दिनभित्र यसले औपचारिकता पनि प्राप्त गर्नेछ। नेपाली कांग्रेसले महाधिवेशनको समय सार्दै जाँदा कतिपयले नेपाली कांग्रेसले पहिला निर्वाचन अनि मात्रै पार्टीको महाधिवेशन गर्ने तयारी थालेको हो कि आशंका पनि व्यक्त गरेका छन्। यद्यपि नेपाली कांग्रेसको नेतृत्वमा अहिले सरकार रहिरहँदा चौतर्फी रूपमा देखिएका विविध राजनीतिक सामाजिक र विपदका विषयहरूले सरकारलाई अप्ठ्यारो स्थितिमा धकेलिएको स्थिति पैदा भएको छ। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री केन्द्रीय सदस्य मोहन बस्नेत। कार्यक्रममा उहाँलाई स्वागत हो। मोहनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। एक पछि अर्को गर्दै चौथो पटक फेरि चाहिँ महाधिवेशनको मिति सार्ने लगभग तयारी, कार्यतालिका परिमार्जन गर्ने तयारी भएको छ। तपाईहरूले महाधिवेशन गर्न कठिन भएको, अप्ठ्यारो भएको, हमे भएको स्थिति हो। अब तपाईले भन्नुभएको कुरा कठिन चाहिँ प्राविधिक रूपमा केही त्यस्तो देखिएको पनि हो। अब हामीलाई सुरुमा पनि कोरोनाको महामारी र लकडाउनको कारणले केही महिनाहरू धकिलेकै हो सार्ने विषयमा। त्यसपछि क्रियाशील छानबिन समितिलाई जिम्मा लाउँदाखेरि त्यो क्रियाशील सदस्यता छानबिन कमिटीले समयमा अब आफ्नो प्रतिवेदन बुझाउन नसकेर पनि केही समय धकिदियो। त्यसपछि आएर फेरि पार्टीको विधानभन्दा पनि अर्कोतिर चाहिँ मापदण्डहरू बनाएर पनि यो विवादहरू मिलाउने भन्ने कुराहरू उठ्न थाल्यो। त्यो कुरा पदाधिकारी वा नेताहरूको बिचमा भएको सहमतिले पनि यसलाई अलिकति अप्ठ्यारो पार्ने परिस्थिति देखियो। नेताहरू चाहिँ व्यक्तिवादी भए। केही नेताहरूले चाहिँ आत्मकेन्द्रित भएर निर्णय गराउन खोज्ने, अधिवेशनलाई त्यसरी हेर्ने वातावरणले पनि अलिअलि परिस्थिति चाहिँ तपाईँले भन्नुभएको जस्तो अलि अप्ठ्यारो हुँदै गयो र जसको परिणामस्वरूप अहिले पनि केही जिल्लाहरू थोरै भए पनि सबै हुनु प्रक्रिया जानु पर्यो। केही जिल्लाहरूको अझै वडा अधिवेशनहरू बाँकी रहेको परिस्थिति समेत भएको हुनाले हामीले चाहिँ लक्षित गरेको, हामीले कार्यतालिकामा चाहिँ निर्धारित गरेको समयभित्र केन्द्रीय महाधिवेशन गर्न नसकिने भयो भनेर निर्वाचन समितिले पार्टीलाई लेखेर दिएको अवस्थामा अनि फेरि पार्टी सभापतिज्यूले ठिक छ केही दिन अब जस्तै वडा अधिवेशन सरेको थियो 27 गतेसम्म गरिसक्नुपर्छ भनेर चाहिँ अब त्यो निर्णय भइसकेको छ र पालिका अधिवेशन चाहिँ 30 गतेसम्म गरिसक्नुपर्छ भन्ने कुरा भएको छ। हाम्रो विधान अनुसार चाहिँ सबै तहका निर्वाचनहरूमा क्षेत्रीय प्रतिनिधिहरूले भोट हाल्ने भएको कारण सबै तह भन्नाले केन्द्रीय महाधिवेशन तल जिल्ला तहसम्म चाहिँ क्षेत्रीय यो प्रतिनिधिहरूले भोट हाल्ने हो जिल्लासम्म। अनि त्यसका बारेमा चाहिँ अब 27 गते चाहिँ सकिन्छ भनेपछि त्यो स्थिति बनाउनको लागि तयारी भइरहेछ र 27 गते चाहिँ हाम्रो वडा अधिवेशन सम्पन्न भयो भने काङ्ग्रेसको वडा अधिवेशनसम्म हुने बित्तिकै जिल्ला अधिवेशनसम्मलाई कुनै समस्या भएन। जिल्ला अधिवेशन भन्दा पनि केन्द्रीय अधिवेशन गर्नको लागि हामीलाई क्षेत्रीय अधिवेशन हुन जरुरी छ। जिल्ला अधिवेशन नभए पनि केही फरक पर्दैन र क्षेत्रीय अधिवेशनसम्म हुन सक्यो भने महाधिवेशन प्रतिनिधिहरू तीबाट आउने र उनीहरू नै केन्द्रीय चाहिँ महाधिवेशनको उम्मेदवार वा मतदाता हुने भएको हुनाले अब मलाई के लाग्छ भने पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूले निर्वाचन समितिलाई मङ्सिर महिनाभरिमै
केन्द्रीय महाधिवेशन सम्पन्न गर्न सक्ने गरी त्यो कार्यतालिका ल्याउनु, त्यहाँबाट उता धकिलिने स्थिति नआओस्, त्यही अनुसारले मिलाउनुहोस् भनेर उहाँले पनि निर्देशन दिनुभएको परिस्थिति छ। र मलाई पनि के लाग्छ भने 27 गते महाधिवेशन वडाको सम्पन्न हुन सक्ने बित्तिकै हामीलाई अरू कुराले धेरै रोक्न सक्दैन। त्यसकारणले केन्द्रीय महाधिवेशन हुनलाई मैले अघि नै भने यो चाहिँ क्षेत्रीय महाधिवेशन भयो भनेदेखि चाहिँ केन्द्रीय महाधिवेशन हुनसक्छ। र मेरै जिल्लाको पनि पहिला कुरा गर्नुहुन्छ भने सिन्धुपाल्चोकमा जिल्ला अधिवेशन नभइकन केन्द्रीय अधिवेशन भएको थियो। त्यसकारणले गर्दाखेरि चाहिँ मङ्सिर महिनाभरिमा चाहिँ हाम्रो केन्द्रीय अधिवेशन सम्भव छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँले भने जस्तै क्षेत्रीय महाधिवेशन भएपछि मात्रै केन्द्रीय महाधिवेशन सम्भव छ भन्ने तर्कना हो। तर अहिले चाहिँ जिल्लामा अझै पनि वाडामै अल्झिएको स्थिति हो। समष्टिगत रूपमा हेर्दा चाहिँ के देखिन्छ भने एकपछि अर्को गर्दै अहिले चौथो पटक चाहिँ संशोधन र परिमार्जन गरिएको छ मिति समयावधि। फेरि पाँचौँ पटक हुने सम्भावना देखिन्छ नि यही गतिले गयो भने। तपाईँले भन्नुभयो जस्तो पहिला एकपछि अर्को विभिन्न कारणहरूले, चाहे कोभिडको कारण होस्, चाहे हाम्रो आन्तरिक पार्टीभित्रको चाहिँ यो चाहिँ क्रियाशीलता छानबिन समितिले समयमा प्रतिवेदन दिन नसकेका कारणले होस्, चाहे पदाधिकारीहरू केन्द्रीय नेताहरूको चाहिँ यो आत्मकेन्द्रित भएर निर्णय गर्न जान खोज्ने प्रवृत्तिले होस्, यो केही समय यसरी धकेलिएकै हो। त्यसकारणले यो केही पनि यहाँबाट हुन सक्दैन भनेर चाहिँ मैले अहिले ठोकुवा गर्न इच्छित होइन। तर समग्रमा भन्नुपर्दाखेरि मैले अहिले भने थोरै जिल्लाको मात्रै बाँकी, एकदमै थोरै जिल्लाको मात्रै बाँकी छ। त्यो पनि जसरी भए पनि 27 गते चाहिँ सक्नुपर्छ र चाहिँ 30 गते चाहिँ पालिका महाधिवेशन गर्नुपर्छ भन्ने चाहिँ मनस्थितिमा नेताहरू बसेर निर्णय गरेको, त्यहाँभन्दा उता सर्न हुँदैन र जसले सार्दाखेरि केन्द्रीय महाधिवेशनलाई अप्ठ्यारो पर्छ। केन्द्रीय महाधिवेशन नै मङ्सिरभित्रमा सबै सक्ने गरी तालिका तयार गर्नु, कार्यतालिका भन्ने किसिमले निर्देशन भएको अवस्था एकातिर भने, एकातिर थोरै जिल्लाहरूको मात्रै बाँकी रहेको र यो थोरै जिल्लाको नै छलफल विश्लेषण कुराकानी गर्न धेरै राउन्ड भइसकेको छ। त्यसैले मलाई के लाग्छ भने 27 गते हामीले यो महाधिवेशन चाहिँ गर्नै पर्छ, वडा महाधिवेशन वडाको सक्ने बित्तिकै अब त्यसपछि चाहिँ हामीलाई क्षेत्रीय अधिवेशन जरुरत छ। क्षेत्रीय अधिवेशन सक्ने बित्तिकै केन्द्रीय महाधिवेशन हुनसक्छ भने अरू महाधिवेशन चाहिँ अरू चाहिँ हामीले चाहिँ गरिसक्नुपर्छ भन्ने पनि छैन। केन्द्रीय महाधिवेशनलाई अप्ठ्यारो बेला मैले अहिले भने केही जिल्लाहरूमा चाहिँ जिल्ला अधिवेशन नभएर पनि केन्द्रीय अधिवेशन पहिला पनि भएकै हो। त्यसकारणले त्यो कतिपय वडाकै भएको थिएन, के अरे यो क्षेत्रीय अधिवेशन पनि भएको थिएन त्यतिखेर। महाधिवेशनको मिति बारम्बार परिमार्जन हुने, सार्ने कुरा, पार्टीभित्रको आन्तरिक विवाद, पार्टीभित्र नेताहरूको ग्रुपिजम, समूहगत निर्णय र बारम्बार टाइम एन्ड अगेन नेताहरूको जुन अहिले चाहिँ समूहहरू चाहिँ विभिन्न साना समूहहरूमा विभाजित भएका छन् नि, तिनीहरूको कारणले पनि हो। अथवा पार्टीभित्र के देखिन्छ भने दृश्यमा चाहिँ सबैले महाधिवेशन समयमै हुनुपर्छ भन्ने तर्कना गरिरहे तापनि परिदृश्यमा के देखिन्छ भने एउटा समूहले महाधिवेशन चाँडै गर्न पाए हुन्थ्यो भने तर्कना पेश गरेको देखिन्छ। एउटा समूहले चाहिँ के भनिरहेका छन् भने सकेसम्म चाहिँ यो महाधिवेशनलाई अलिकति पछाडि धकेल्न पाए र महाधिवेशनबाट भन्दा अगाडि चाहिँ मुलुकको चाहिँ जुन निर्वाचन छ, कम्तीमा चाहिँ पार्लियामेन्ट्री इलेक्सन, एमपीको निर्वाचन, माध्यवधि निर्वाचन गराउन पाए हुन्थ्यो। अर्ली इलेक्सनको कुरासँग जोडिएर अहिले यो विषय वस्तु पनि फ्लोरिङ भइराखेको छ। यस अर्थमा निर्वाचन र कांग्रेसको महाधिवेशन यो दुईटाको बीचमा टकराव छ कि वा पहिला इलेक्सन गर्ने, नेपाली कांग्रेसको महाधिवेशन पहिला गर्ने वा पहिला महाधिवेशन गर्ने त्यसपछि इलेक्सनमा जाने, यो दुईटा बीचमा चाहिँ के गर्दा ठिक, के गर्दा बेठिक, के गर्दा घाटा, के गर्दा नाफा हुने कुरासँग जोडिएको छ। तपाईले दुईटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो मलाई। पहिलो प्रश्नमा कांग्रेसको महाधिवेशन सर्ने कुरामा नेताहरूको व्यक्तिगत इच्छा आकांक्षा र टसलको कारण लिएर आत्मकेन्द्रित भएर पनि सोचेको कारणले आफ्नो अनुकूल भएन भने महाधिवेशन होस् वा नहोस् भन्ने कुरामा पनि धारणाहरू बाजिएका छन् अथवा त्यो एक्सर्साइजहरू बाजिएका छन् भनेर जुन भन्नुभयो नि। अब यो विषयमा भन्नुपर्दा तपाईले भन्नुभएको कुरा चाहिँ सबै असत्य छ म भन्न सक्दिनँ। एउटा चाहिँ मैले सुरुमै भने कोरोनाका महामारीको कुरा, लकडाउनको कुराहरूले हामीलाई चाहिँ निश्चित रूपमा धकेलेकै हो पहिला। तर अहिले यो अन्तिम बेलामा आएर
अलिकता क्रियाशील छानबिन समितिले टाइममा काम नगरेको एउटा कुरा र दोस्रो कुरा चाहिँ मैले सुरुमा नै भनिसकेँ नेताहरू चाहिँ आत्मकेन्द्रित भएर आफ्नो मात्रै निर्णय लाद्न खोज्ने आफूले भने जस्तो मात्रै होस् भन्न खोज्ने त्यो यो चाहिँ यो किसिमको सोचले पनि अलिअलि काम गरेकै हो मलाई यसमा ढाँट्नुपर्ने कुनै कारण छैन र अर्को कुरा चाहिँ अब अहिले अधिवेशन ठ्याक्कै हुँदाखेरि मेरो अवस्था के हुने अथवा अर्कोको अवस्था के हुने भन्ने कुराले पनि अलिकति खेलोमेलो चाहिँ यहाँ नगरेका छैन है तर अब यो खेलोमेलो जतिसुकै गरे तापनि निश्चित अब चाहिँ समयभित्र यो महाधिवेशन गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था भएको हुनाले सबै नेताहरूले सोचे जस्तो चाहे जस्तो हुन्छ भन्ने छैन महाधिवेशन हुनै पर्दछ हुन्छ त्यसमा अर्को समस्या रहँदैन र हामीलाई अब यो केही दिनका कुराले हो यत्रो समय धकेल्दै आयो त्यसैले यो मङ्सिरको अन्तिमसम्म भयो भने केन्द्रीय महाधिवेशन गर्नुपर्छ त्यसका लागि मैले बारम्बार दोहोऱ्याएँ जसरी पनि यो महिना यो मङ्सिरभरि महाधिवेशन गर्ने गरी कार्यतालिका त्यो अनुसारले बनाएर आम रूपमा आजको तपाईँ पत्र पत्रिका हिजो चाहिँ के भयो भने हिजो चौथो पटक चाहिँ तपाईँहरूको कार्यतालिका परिमार्जन गर्ने कुरा जब सञ्चार माध्यममा आयो आज मात्रै तपाईँले सञ्चार माध्यमहरूको पाना पल्टाउनु भयो भने सञ्चार माध्यमले पनि तपाईँहरूको आलोचना गरेको छ काङ्ग्रेस पार्टीको विचारधारालाई आलोचना गरेको छ शैलीलाई आलोचना गरेको छ नेताहरूको व्यवहारलाई आलोचना गरेको छ के भनिरहेका छन् भने पार्टी लोकतान्त्रिक विचारधारा लोकतान्त्रिक शैली लोकतान्त्रिक तर नेताहरू हेर्दा त निकै चाहिँ तानाशाही शैलीमा महाधिवेशन गराउन नचाहने महाधिवेशनलाई धकेल्न चाहने महाधिवेशनलाई छल्न चाहने र यही आडमा चाहिँ कानुनलाई मिच्न खोज्ने संविधानलाई मिच्न खोज्ने र निर्वाचन आयोग जस्तो संवैधानिक आयोगले दिएको निर्देशनलाई पालना गर्न पनि अटेर गर्ने अनि म त्यसपछि आउँदैछु त्यसैले पहिलो चरणको कुरामा तपाईँले जे कुरा सोध्नुभयो केही न केही त्यहाँ चाहिँ नेतृत्व पङ्क्तिको आफ्नो इच्छाले थोर बहुत काम गरेको बारेमा मैले त्यसलाई नकार्न सक्दिनँ र जहाँसम्म तपाईँले अर्को कुरा सोध्नुभयो काङ्ग्रेसको महाधिवेशनलाई धकेल्दै गरेर अर्ली इलेक्सनको कुरामा पो काङ्ग्रेस लाग्न खोज्यो हो कि भन्ने कुरा चाहिँ तपाईँले सोच्नु भएको छ त्यो तयारी गरेको हो काङ्ग्रेस त्यो कुरा होइन किनभने म पनि पार्टीको एउटा केन्द्रीय सदस्य र प्रायः सबै गतिविधिमा म पनि नजिकबाट चाहिँ हेरिरहेको मान्छे मलाई पनि केही जानकारी हुन्छ यो कुरा चाहिँ होइन अर्ली इलेक्सनको बारेमा चाहिँ काङ्ग्रेसले गर्नुपर्छ भनेर कुनै तयारी गरे पनि छैन अहिले सोचेको पनि छैन अब बरु पार्लियामेन्ट चल्न नदिनका लागि प्रतिपक्षले लामो समय लफडा गर्दै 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 आइरहेको अवस्थामा चाहिँ यस्ता कुराहरू धेरै उठिएको थियो अब बाहिरबाट चाहिँ होइन यस्तै हो भने त इलेक्सनमा गएर भए पनि गर्नुपर्छ भन्ने कुरा पनि नउठेको होइन तर अहिले नेपाली काङ्ग्रेसले पार्टीगत रूपमा यसो गर्नुपर्छ इलेक्सनमा जानुपर्छ हाम्रो अधिवेशनलाई चाहिँ पर धकेल्नुपर्छ भन्ने विषयमा हामीले अहिले यो सोचेको विषय पनि होइन अब यो अहिले चाहिँ उचित पनि छैन तर कुरा के हो भने पार्लियामेन्ट चल्न नसक्ने स्थिति आयो लफडा मात्रै भइरह्यो भन्ने परिस्थितिले भोलि के जन्माउँछ भन्ने कुरा चाहिँ यो देशमा यो 25-30 वर्षको अवधिमा संसारमा काहीँ नहुने राजनीतिक जात्रा नेपालमा भइसकेको छ त्यस कारणले गर्दाखेरि के होला भविष्यमा सबै कुरा हामीले ठोकुवा गरेर भन्न सक्ने अवस्था चाहिँ छैन तर अहिले काङ्ग्रेसले त्यो सोचले काम गरेको चाहिँ होइन र छैन समयावधिको हिसाबले संवैधानिक व्यवस्थाको हिसाबले गत भदौमै तपाईँहरूको महाधिवेशनको नियमित समय सकिएको हो नि हाम्रो अब तर त्यसो हुँदै पनि हामीले आफ्नो महाधिवेशनको प्रक्रिया चाहिँ सुरु गऱ्यौँ यो संवैधानिक रूपमा पनि हामीले चाहिँ महाधिवेशनको प्रक्रिया सुरु गरिसकेका हुनाले अब संविधानले चाहिँ हामीलाई यसलाई नकार्ने अथवा संविधानभन्दा बाहिर हुने संविधानले नदिने भन्न चाहिँ हाम्रो मिल्दैन किनभने हाम्रो प्रक्रिया सुरु भइसकेको छ तपाईँले फेरि पनि मेरो एकदमै चाहिँ आदरपूर्वक र सम्मानपूर्वक प्रश्न के हो भने नेपाली कङ्ग्रेसको नेतृत्व पङ्क्ति जुन नेतृत्व अहिले नेपाली कङ्ग्रेसलाई डोर्याइरहेका छन् तिनीहरू चाहिँ महाधिवेशन गराउने पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने कुराप्रति गम्भीर हुनुहुन्न भने कता कता चाहिँ आशंका चाहिँ गर्ने ठाउँ देखिँदैन पार्टीको लोकतन्त्रलाई बलियो बनाउन चाहनुहुन्न भन्ने कुरा सैद्धान्तिक रूपमा चाहिँ होइन तर कतिपय नेताहरूले आफूले गरेको व्यवहारबाट अब चाहिँ तपाईँले भने कुरा अलिअलि आशंका गर्ने खालको ठाउँ देखिने गरी चाहिँ काम गरेको जस्तो त्यो फिल हुने मान्छेलाई फिल हुने स्वाभाविक हो मैले अहिले भने नि
टाइममा आफूले गर्नुपर्ने काम गर्नु पर्यो। अब चाहिँ त्यसका लागि सबै एकजुट भएर लाग्नु पर्यो र महाधिवेशन हुँदाखेरि पार्टीका मतदाताहरूले कसलाई भोट हाल्छन्, कसलाई हाल्दैनन्, कसलाई जिताउँछन्, कसलाई हराउँछन्, लोकतान्त्रिक पार्टीमा त्यो एउटा पक्ष हो। हार्नेले पनि त्यसलाई चाहिँ स्वीकार्नु पर्यो, जित्नेले पनि त्यही अनुसारले सम्हालेर लानु पर्यो, त्यो एउटा पक्ष हो। तर चाहिँ अधिवेशनलाई नै प्रभावित गर्ने गरी आफ्ना अभिव्यक्तिहरू बाहिर आउने, अधिवेशनलाई नै अतिरञ्जित ढङ्गले यसलाई चाहिँ प्रचार प्रसार गरिदिने, अतिरञ्जित ढङ्गले एकले अर्कालाई चाहिँ गाली गलौज गरिदिने, अब अनि आफूलाई चाहिँ सबै कुरा राम्रो, अर्काले बेठी गर्यो भनेर भनिदिने, यस्ता कुराहरूले चाहिँ लोकतन्त्रलाई बलियो पनि बनाउँदैन र लोकतान्त्रिक पार्टीको नेतृत्वले आफ्नो त्यो पहिचान त्यही ढङ्गबाट अब दिएको पनि देखिँदैन। त्यो विषयमा चाहिँ अलिअलि त्यस्ता बाछिटाहरू फाटाफुटा देखिन नथालेको चाहिँ होइन। त त्यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसका नेताहरू लामो समयसम्म त्याग, तपस्या, दुःख, बलिदान र धेरै सङ्घर्ष गरेर आएका नेताहरू भएको हुनाले उहाँहरूले त्यो आफ्नो चाहिँ त्यो ट्र्याकलाई, अब आफ्नो बाटोलाई, आफ्नो गन्तव्यलाई बिर्सिएर अब लाथालिङ्ग भएको अवस्था भने चाहिँ होइन त्यो। तर केही न केही सच्चिनुपर्ने, केही न केही अहिले भने बाछिटाको रूपमा फाटाफुट आवश्यकताभन्दा बढी बोलिदिने, आवश्यकताभन्दा बढी चाहिँ अतिरञ्जित कुराहरू फैलाइदिने, अनि आफूले जे गर्नुपर्ने हो त्यो ड्युटी पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ पुरा नगर्ने र जसरी भयो नि महाधिवेशन हामीले गर्नुपर्छ, लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी त्यही ढङ्गले हामी जानुपर्छ र परिणाम जे आउँछ सबैले स्वीकार्नुपर्छ भन्ने हिसाबले जुन स्पिडले जानुपर्ने हो त्यसमा केही कमी कमजोरी चाहिँ अरूले हेर्दाखेरि त्यो देखिने अवस्था चाहिँ सिर्जना गर्नु चाहिँ हुन्न। कस्तो एउटा परिदृश्य म तपाईँलाई चित्रण गर्छु भने नेपाली कङ्ग्रेस लामो समयसम्म प्रतिपक्षी दलको हैसियतमा रह्यो गत निर्वाचनपछि। हजुर, लामो समयसम्म प्रतिपक्षीको हैसियतमा रहिरहँदा संसदभित्र कस्तो भूमिका रह्यो त्यसको पनि पार्टीभित्र पनि आलोचना भयो, पार्टी बाहिर पनि आलोचना भयो। त्यसपछि एउटा मुलुकमा विशिष्ट राजनीतिक परिवेश निर्माण भयो। त्यसपछि चाहना विपरीत भन्छु म, तपाईँ पनि सहमत हुनुहुन्छ, काङ्ग्रेसको चाहना अहिलेको स्थितिमा सरकारको नेतृत्व गर्ने कतै पनि देखिएको थिएन। तर बाध्यात्मक रूपमा राजनीतिक परिवेशले काङ्ग्रेसलाई अहिलेको सरकारको नेतृत्वमा पुर्याइदियो। काङ्ग्रेसको सरकारको नेतृत्वमा अहिले सरकार रहिरहँदा, काङ्ग्रेसको नेतृत्वमा अहिलेको सरकार रहिरहँदा पार्टीभित्र पनि एक किसिमको किचुलो महाधिवेशन केन्द्रित पहिलेदेखि रहिआएको थियो। लामो समयदेखि एउटा समूहले बारम्बार यो त्यो बाहनामा चाहिँ पार्टीभित्र बार्गेनिङ वा लोकतन्त्रका कुरामा वा अन्य कुनै विधि पद्धति प्रक्रियाका कुरामा चाहिँ उहाँहरूको डिबेट रहिआएको थियो। ठ्याक्कै अहिले के भइदियो भने सरकारको नेतृत्वमा पनि काङ्ग्रेस जानुपर्ने स्थिति, संवैधानिक र कानुनी रूपमा चाहिँ महाधिवेशन गराउनुपर्ने बाध्यात्मक अवस्था, मुलुकको विशिष्ट परिस्थितिमा सरकारको नेतृत्व गरिरहँदा चौतर्फी रूपमा सरकारमाथि आरोप पनि र दायित्वबोध पनि बढी भएको स्थितिमा चौतर्फी रूपमा काङ्ग्रेस अहिले चाहिँ सबैभन्दा सेन्टर पोइन्टमा बसेर सबै थोकलाई चाहिँ डोर्याउन खोज्दा कहिलेकाहीँ हुन्छ नि भुइँको टिप्न खोज्दा पोल्टाको पनि झर्दो रहेछ नि, यस्तो स्थितिमा काङ्ग्रेस पुगेको हो। होइन, यस्तो हामीले महसुस गरेका छैनौँ। तपाईँले भन्नुभएको त काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, यो अहिले मात्रै सरकारमा आए पनि होइन। जनताले अहिले चाहिँ बरु अहिले चाहिँ तपाईँले अहिले सुरुमा भन्नुभयो कि नेपाली काङ्ग्रेसको पार्लियामेन्टमा चाहिँ बहुमत नभएको अवस्थामा मात्रै होइन कि हाम्रो चाहिँ टाउको गन्ती भिसाले अलिकता सिट कमै भएको बेलामा 5 वर्ष प्रतिपक्षमा बस्ने भनेर चाहिँ काङ्ग्रेस लागिरहेकै हो। त्यसभित्र तपाईँले अहिले भन्नुभएको जस्तो पार्टीभित्रकै नेताहरूले कहिले के भन्ने जस्ता कुराहरूमा हिजो चाहिँ 5 वर्ष चाहिँ प्रतिपक्षमा बस्नुपर्छ, सरकारमा जानुहुन्न भनेर एक थरी नेताहरू तोकेर प्रष्ट कुरा गर्ने मान्छे रामचन्द्र दाई, गगन थापाजीहरूले चाहिँ जानुहुन्न भनेर धेरै ठाउँमा गएर भाषण गर्नु पनि भयो। त्यसपछि हामी जानै चाहेका छैनौँ, किन जानु पर्यो, किन कुरै गर्नु पर्ने भनेर आदरणीय पार्टी सभापतिज्यूले भन्नुभयो होइन। त्यसको जवाफहरू केन्द्रीय समिति बैठकमा अहिले दिँदै गर्नुहुन्थ्यो। तर अन्तिम अवस्थामा यस्तो अवस्था आयो कि तत्कालीन केपी ओलीको सरकारले मुलुकमा चाहिँ अब यो राजनीतिक, आर्थिक सबै क्षेत्रमा विकृतिहरू, प्रशासनिक विकृतिहरू आउन थाल्यो। यतिसम्म आउन थाल्यो कि भ्रष्टाचारले एकदमै सीमै नाग्न थाल्यो। नेपालको चाहिँ सारा चाहिँ यो चाहिँ आर्थिक अवस्थामा चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनलाई लत्याएर चाहिँ अर्बौं रुपियाँको ठेक्कापट्टा मन लागि मान्छेहरूलाई दिने, अनि दिन दहाडै
जथाभावी गर्दाखेरि मन्त्रीले गर्दा पनि भ्रष्टाचार भएको छैन भने अख्तियारमा केस गयो, त्यहाँ कारवाही गर्न नदिने, अरू आयोग गठन गर्ने, ठुल्ठुला काण्डहरू भट्टाभट घट्न थाले पक्राउ गर्न नदिने, कारवाही गर्न नदिने, अधिनायकवादी शैलीमा चाहिँ अब शासन सञ्चालन हुन थाल्यो र भ्रष्टाचार जन्य क्रियाकलापले स्थानीय तहदेखि माथि केन्द्रसम्म सारा लफडा हुन थाल्यो र अहिले चाहिँ यो चाहिँ बेरुजुहरूको अवस्थालाई हेर्ने हो भने पनि त्यसको चाहिँ मात्रा यति ठुलो छ कि नेपालको इतिहासमा अहिले जस्तो बढी बेरुजु देखिएको स्थानीय निकाय कहिले काहीँ पनि छैन होइन। माथि पनि त्यस्तो अवस्था छ। त्यो भइसकेपछि अब कम्युनिस्ट पार्टीभित्रै तत्कालीन नेकपाभित्रै ठुलो विद्रोह हुन थाल्यो र विद्रोहमा अलिकता त्यो सरकारले गरेका क्रियाकलापको विरोध प्रचण्डजीहरू माधव नेपालजीले भित्रै बसेर गर्न थाल्नुभयो। केपी ओलीजीको विरुद्धमा माधव नेपालजीले त देश डुब्न लाग्यो, भ्रष्टाचारजन्य क्रियाकलापले आकाश छोयो, लौन माझी दाई देश डुब्न आँट्यो, कोही माझी दाई छौ भने बचाइदेऊ भनेर पार्लियामेन्टमा भाषण गर्नेदेखि लिएर प्रचण्डजीले आफ्ना चाहिँ कार्यपत्रहरू होइन चाहिँ पेश गर्दाखेरि विरोध पत्रै भन्नुपर्छ त्यसलाई मा चाहिँ भ्रष्टाचारजन्य क्रियाकलाप नि भयो, अधिनायकवादी शासन पनि सुरु भयो भनेर उहाँ लेखेर पनि दिनुभएको छ। र उहाँहरू सबै र मधेस केन्द्रित दलहरू चाहिँ राजाबा समेतले पनि आएर हाम्रो आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई चाहिँ तपाईँले प्रधानमन्त्री बनिदिनु पर्यो, देश चलाइदिनु पर्यो, कम्युनिस्टले गर्न सकेन वा केपी ओलीजीको नेतृत्वले भएन भनेर उहाँहरूले चाहिँ धेरै पटक अनुनय विनय गरेपछि तैपनि शेरबहादुर देउवाज्यूले सहयोगीले मान्नुभएको थिएन र हाम्रै पार्टीभित्र वरिष्ठ नेता आदरणीय रामचन्द्र दाई लगायतका नेताहरूले होइन अब त चाहिँ यो देश बिग्रिन थाल्यो, काङ्ग्रेसले सम्हाल्नुपर्छ भनेर चाहिँ भन्न थालेर अनि पार्टीभित्र पनि सहमति भएपछि सरकारको नेतृत्वमा गएको हो र सरकारको नेतृत्वमा गइसकेपछि तपाईँले भन्नुभएको जस्तो अहिले एउटा कस्तो विषम परिस्थिति, एकातिर पार्टीले राष्ट्रिय अधिवेशनलाई महाधिवेशनलाई समयमा चाहिँ आफ्नो कार्यतालिका अनुसार अगाडि गर्नुपर्ने, अर्को देशमा बाढी पहिरो कोरोना लगायतका अरू अब चाहिँ विभिन्न खालका बेदितीहरू चाहिँ यो सकसक गरिरहेको बेला जन्मिरहेको बेलामा त्यहाँतिर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने। त्यो स्थितिमा अहिलेको शेरबहादुर देउवाज्यूको नेतृत्वको सरकारले कोरोनाका बारेमा र बाढी पहिरोको बारेमा यो दुईवटा कुरालाई बढी प्राथमिकता दियो। कोरोनाको बारेमा अत्यधिक नेपाली जनताले चैत महिनाभित्रमा भ्याक्सिनको चाहिँ प्रयोग गर्दैछन् र चैत महिनासम्म त कम्प्लिट गर्ने भनेर उद्देश्य राखेर अहिले एउटा म्यासिभली यो काम अगाडि बढ्यो। यो एउटा यो सरकारको सकारात्मक काम हो भन्ने मलाई लाग्छ र बाढी पहिरोले अहिले चाहे तराई होस्, चाहे पहाड होस्, चाहे चाहिँ हिमाली भेग होस्, अहिले धेरैवटा जिल्ला तनावमा छ, धेरैवटा जिल्ला सकाप भइरहेको छ। यो बेलामा प्रधानमन्त्रीज्यू आफै देशभरि घुमेर चाहिँ यसको चाहे चाहिँ त्यो धान बाली नोक्सान भएको होस्, चाहे अरू बाली नोक्सान भएको होस्, चाहे घर होस्, चाहे मृतक होस्। अब मृतककै बारेमा पनि हिजो केपी ओलीजीको नेतृत्व सरकार हुँदा मेलम्ची हेलम्बू मेरै जिल्लामा पर्छ, त्यो लगायत मनाङदेखि धेरैवटा जिल्लाहरूमा नोक्सानी भयो। सिन्धुपाल्चोकमा 25 दिनपछि उहाँ पुग्नुभयो। 25 दिनपछि उहाँ पुग्दाखेरि 50,000 दलले मृतकको परिवारलाई बाँड्छु भन्नुभयो, उहाँले त्यो पैसा दिनु भएन। त म चाहिँ नेपाली काङ्ग्रेसको बाढी पहिरो विपत्ति व्यवस्थापन समन्वय समितिको संयोजक मलाई बनाएको छ। मैले बरु 50,000 दलले त्यहाँ सुरुमा बाँडेँ र अहिले पनि भन्नुहुन्छ भने हामी देशभरि, म अब पर्सिको दिन मात्रै पश्चिम यो सुदूरपश्चिमका जिल्लाहरूमा जहाँ चाहिँ एउटै जिल्लामा चाहिँ धेरै ठुलो सङ्ख्यामा मान्छेहरू मरेका छन्, हामी जाँदैछौँ। मैले सकेँ। म एउटा प्रश्न गर्छु, त्यसपछि फेरि हामी चाहिँ विपदको कुरा पनि गरौँला। पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्रीको हैसियतमा राजनैतिक दलहरू बीच पनि विषम परिस्थितिमा एउटा चाहिँ न्यूनतम सहमति खोज्न नसकेको, सरकारले पनि सञ्चालन गर्न नसकेको, पार्टीभित्र पनि पार्टीले एकजुट गराएर गर्न नसकेको स्थिति, यो बाहिरको मान्छेले होइन, काङ्ग्रेसकै नेताहरूको एउटा चाहिँ यो चाहिँ एउटा प्रश्न रह्यो। अथवा के भनिरहेका छन् भने प्रधानमन्त्रीजीको पार्टी सभापतिजीको क्षमतामाथि नै प्रश्न उठाउने काम भएको छ। म आउँछु त्यहाँ पनि। अब सुन्नुहोस्, म यो पार्टीभित्र झन्डै 45 वर्ष मैले आफ्नो जीवन बिताइसकेका छु। मैले काङ्ग्रेसभित्रका स्वर्गीय नेताहरू, वर्तमान नेताहरू, अहिलेका चाहिँ सिनियर नेताहरू, युवा नेताहरू सबैको गतिविधि मैले हेरेको छु, मैले बेहोरेको छु। र मलाई भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू हुँदाखेरि अब धेरै अप्ठ्यारो भयो, कमजोर भयो, योग्यता भएन, क्षमता भएन, मिलाउन सकेन भन्ने कुरा गर्नुहुन्छ भने मैले अहिले पनि भने कि यो विपदको बेलामा, देशलाई परेको विपदको बेलामा
जसरी अहिले बाढी पहिरोले देशभरि तनाव दिएको छ, टाइमली यसरी चाहिँ ठ्याक्कै कार्यक्रम कार्यान्वयन गर्न, घोषणा गरेका कार्यक्रम कार्यान्वयन गर्न चुनौती छ। यसले केही टाइम लिएला, यो हेर्न बाँकी छ होइन। मैले पनि यो समितिको संयोजकको हैसियतले पनि म हिजो अस्ति मात्रै पनि मैले भेटेर म पनि आफ्नो केही कुराहरू मैले निवेदन गरेर आफ्नो कुरा राखेर आएको हुँ, कार्यान्वयन चाँडो गरिदिनु पर्यो भन्ने विषयमा। त्यही केपी ओलीजी प्रधानमन्त्री हुँदा यत्रो देशभरि बाढी परेको यत्रो वितण्डा मचियो, एक सुका पैसा कहीँ बोल्या पैसा नि बाँड्नु भएन। तर शेरबहादुर देउवाजीले उहाँले 50,000 बोल्नुभयो, दिनु भएन। हामी शेरबहादुर देउवाको कार्यकर्ताले बाँडेर आयौँ 50,000 दलित त्योभन्दा पहिल्यै। र अहिले उहाँले अब 2 लाखै दिने रहेछ भने पनि कति गुणा बढ्यो। घर भत्केकाहरूलाई घर बनाइने कुरा गरेको छ होइन, त्यो गर्ने नै भनेको छ। अहिले प्रदेश स्तरीय कृषि मन्त्रीहरूलाई बोलाएर केन्द्रीय कृषि मन्त्रीको उपस्थितिमा गृह सचिवले समन्वय गरेर कार्यक्रमहरू अगाडि सरिरहेको छ र ठुलो चाहिँ धनराशि चाहिँ अहिले त्यहाँ लगानी गर्नुपर्ने छ र बाली नाली क्षति भएको पनि त्यसको हिसाब गरेर दिने भनेको छ। घर बनाइदिने, मृतकको परिवारलाई दिने, त्यसपछि आएर चाहिँ बाली नाली क्षति भएकोलाई दिने भनेपछि त्यहाँभन्दा ठुलो राहत के हुन सक्छ? म त्यही भन्दैछु, यो चाहिँ टाइममा पाउनु पर्दछ। म आफैले पनि अस्ति यो विषयमा यो गरेका निर्णयहरू चाँडोभन्दा चाँडो कार्यान्वयन होस् भनेर आएको छु। र केही दिन त कुरौँ न, केही दिन त कुर्नुपर्छ, यो पाउनुपर्छ। र त्यही पार्टीको एउटा चाहिँ संरचना, हिजो सरकार नबन्दा बनेको संरचना हाम्रो हो। यहाँ सरकारले पैसा दिए पनि छैन, पार्टीले दिए पनि छैन। हामी आफ्नै आफ्ना चाहिँ काङ्ग्रेसका र अरू चाहिँ अब विभिन्न किसिमको सङ्घ संस्थाहरूलाई गुहारेर पनि हामी यो काम गरेर चाहिँ हिँडिरहेछौँ भन्दैछु। म अहिले पनि पूर्वाञ्चल अथवा पश्चिमाञ्चलको चाहिँ के यो यो सुदूरपश्चिम प्रदेश र 1 नम्बर प्रदेश म अहिले फेरि जाँदैछु। म चाहिँ गण्डकी प्रदेश घुमेर आएँ, मैले सहयोग गरेर आएँ, 2 नम्बर प्रदेश गएर आएँ, 3 नम्बर प्रदेशका अरू यो चाहिँ बागमती प्रदेशका जिल्लाहरू घुमेर आएँ, लुम्बिनी प्रदेशका जिल्लाहरू घुमेर आयौँ। हामी आफ्नो ढङ्गबाट नै हिँडिरहेछौँ है। र अब जहाँसम्म प्रधानमन्त्रीको क्षमता छैन भन्ने कुरा हो भने उहाँ पार्टी सभापति जितेर कसरी आउनुभयो, नम्बर 1 पार्टीभित्र, र दोस्रो अरूलाई मिलाउन सकिँदैन भन्ने कुरा गर्नुहुन्छ भने अरूलाई मिलाउन सक्ने भएरै सबै पार्टी मिलेर प्रधानमन्त्री बनिदिनुहोस् भन्न आएको, नभए अरूलाई पनि त भन्नु पर्थ्यो नि त। नेपाली काङ्ग्रेसभित्र उहाँभन्दा अरू दरो नेता भए पहिला चाहिँ बाबुराम भट्टराईजी त्यो पार्टीको संसदीय दलको नेता पनि थिएन माओवादीको होइन, उहाँलाई पनि प्रधानमन्त्री बनाएको बेला थियो। माधव नेपालजी चुनावै हारेको थियो, तै पनि प्रधानमन्त्री बनाएको थियो कुनै बेला। र अहिले पनि शेरबहादुर देउवाभन्दा बाहेक पार्टीका कुनै नेतालाई भयो भने हामी मान्छौँ, उहाँले भए सक्नुहुन्छ। सरकार चाहिँ काङ्ग्रेसको नेतृत्वमा बनाउने, तर नेता चाहिँ अर्को चाहियो प्रधानमन्त्री बन्ने चाहिँ भन्न सक्थ्यो नि त। तर त्यो त कसैले भनेन। तपाईँ नै हो अहिले देशको निकास दिन सक्ने, त्यसकारणले हामीलाई मिलाउन सक्ने। पहिला पनि 6वटा पार्टी पार्लियामेन्टमा हुँदा 6तिर फर्केका पार्टीलाई उहाँले मिलाएर सरकार सञ्चालन गरेको मान्छे हो। त्यसपछि जनतामा पनि पार्टी मिलाउने विषयमा त्यसरी मिलाएर चलाएको हो। जनतामा एकपल्ट उहाँ चुनाव हार्नु भएको छैन। हाम्रो पार्टीभित्र माननीय विजय कसेदार र शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री उहाँ 2टा मात्रै चुनाव कहिले नहारे मान्छे, रामचन्द्र दाइसँग पनि हार्नु भएको छ। त्यस कारणले जनताबाट पनि सधैँभरि अनुमोदित, अरू पार्टीलाई मिलाएर लिएर पनि जान सक्ने, त्यसै कारणले अनुरोध गरे होइन। त्यो चाहिँ उहाँ भन्नुभयो र अहिले पनि भन्नुहुन्छ भने उहाँ चाहिँ एउटा कम्प्रोमाइजिङ पर्सनालिटी पनि हो र एउटा काङ्ग्रेसभित्रको मात्रै होइन, अहिले मुलुकै लागि टावरिङ पर्सनालिटी पनि हो। त्यही त मान्छेले के भन्यो भने 88 दिनसम्म चाहिँ सरकारको मन्त्री परिषद विस्तार म ठ्याक्कै आएँ उहाँको क्षमतामाथि प्रश्न गर्ने एउटा आधार त्यो पनि हो। मलाई ठ्याक्कै यसमा दिनुहोस् टाइम। शेरबहादुर देउवाज्यूले चाहिँ उहाँले आफ्ना पार्टीका मान्छेलाई मात्रै लिएर गएर मन्त्री बनाउने कुरा आएन। उहाँलाई राजपाले पनि दिनु पर्यो, उहाँलाई चाहिँ माधव नेपाल समूहले पनि दिनु पर्यो, उहाँलाई चाहिँ माओवादीले पनि दिनु पर्यो। उहाँले दिन सक्नु भएको छैन भने अनि उहाँले मात्रै बनाएर त बन्दैन। कोलिसन पार्टनरहरूले चाहिँ कसैले दिँदैनन् भने उहाँले मात्रै बनाएर भएन। जब उहाँले धेरै पटक कराउँदा उहाँ दिनुभयो, दिने बित्तिकै काङ्ग्रेसभित्रै छान्न सक्दैन भएर बसिरहेको थिएँ। मैले पनि धेरैवटा मिडियामा बोलेको छु कि काङ्ग्रेसभित्र त 2-4जना दाजुहरू हुनुहुन्छ, एउटा मिलाएर भाग लाउँछन् सिधिहाल्यो। यहाँ पनि भव्य छनौट हुन्छ भन्ने छैन, कुरा प्रश्न गर्नुपर्दा। तर काङ्ग्रेसको कारणले अड्केको थिएन, उहाँहरूको कारणले अड्केको थियो। जब उहाँले दिनुभयो त्यही दिन भइहाल्यो। उहाँको कारणले अड्केको होइन। त एउटा कुरा प्रधानमन्त्री भएको कारणले गर्दाखेरि नैतिक जिम्मेवारी लिनुपर्ने विषय हो।
त्यही नैतिक जिम्मेवारी लिनुपर्ने आधारमा चाँडो ल छिटो गर्छु भनेर भनेको केपी ओलीजी 2/3 नजिकको सरकार बनाउँदा कतिपल्ट सरकार चाहिँ पुनर्गठन गर्नु भन्नुहोस् त। त्यो त शेरबहादुर देउवाले त गर्नु भएको छैन। उहाँले कतिपल्ट 2/3 नजिकको बहुमत हुँदा, पहिला त 2/3 नि अझ बढी थियो हुँदा कतिपल्ट उहाँले के भन्छ त्यो सरकार मिलाउन नसकेर, सरकार चलाउन नसकेर कतिपल्ट चाहिँ उहाँले फेरबदल गर्नुभयो, कतिपल्ट उहाँले पुनर्गठन गर्नुभयो। त्यो हेर्ने हो भने अब यसमा त उहाँले दिनुभयो, गरिदिनु भयो, सिद्धि हो। त्यसमा चाहिँ उहाँको असक्षमता भन्ने कुरै आउँदैन। अब त्यसपछि आएर अहिले भइसकेपछि उहाँको बानी के छ भने केपी ओलीजीले कुनै पनि मन्त्री एउटा जिएम बनाउनु पऱ्यो भने उहाँको सिफारिस नभए गरिदिनुहुन्न। मिसन पार्टनरहरू जसले काम गरे वाकदिक भएर बस्या। शेरबहादुर देउवाज्यूको आदरणीय हाम्रो सभापति अथवा मान सम्माननीय प्रधानमन्त्री उहाँ चाहिँ के छ भने सबैको अस्तित्वलाई स्वीकार्ने मान्छे हो, सबैको अस्तित्वलाई स्वीकारेर हिँड्नुपर्छ भन्ने मान्छे हो। त्यस कारणले गर्दा उहाँले धेरै हस्तक्षेप चाहिँ त्यो चाहिँ मन्त्रालयगत रूपमा। तर पार्टीभित्र कसैलाई नसोधिकन उमेश श्रेष्ठलाई चाहिँ राज्यमन्त्री बनाउनु सुन्नु न, पार्टीभित्रै विरोध भएको थियो। यहाँ मेरो कुरा सुन्नुहोस् न। नम्बर 1 शेरबहादुर देउवाजी उहाँ पार्टी सभापति, उहाँ प्रधानमन्त्री, उहाँले चाहिँ मन्त्री छान्न पाउनुहुन्न त। र उहाँले छानेको मान्छेले गलत काम के गर्यो त्यो चाहिँ हिसाब गर्नु पऱ्यो कि राम्रो काम गर्यो कि गलत काम गर्यो। उमेशजी हाम्रै संविधानमा पनि विभिन्न क्षेत्रबाट विज्ञहरू लिएर के भन्छ अपर हाउसमा ल्याउने पनि छ, समानुपातिमा ल्याउने व्यवस्था पनि छ। उहाँ चाहिँ उहाँको बारेमा उहाँलाई चाहिँ कामै गर्न नदिकन होइन, उहाँ चाहिँ सांसद पनि हो। कुरै गर्ने हो भने त खतिवडाजी चाहिँ सांसद हुनु थियो, अर्थमन्त्री बन्नुभयो केपी ओलीजीले, कसैले हल्ला नगर्ने। अब यहाँ शेरबहादुर देउवाले कोही बनायो भने हल्ला गरिहाल्ने, त्यस्तो बानी त छ यहाँ। तर बाहिरको कुरा तपाईँको पार्टीभित्रै विरोध भयो नि, तपाईँकै पार्टीका नेताहरूले विरोध गर्नुभयो। यहाँ सुन्नुहोस्, हाम्रै पार्टीभित्र पनि आफू मन्त्री बन्न चाहने, आफूलाई मन्त्री सिफारिस गरिदियो हुन्थ्यो भन्ने, आफूले मन्त्रीमा सिफारिस गर्न पायो हुन्थ्यो भन्ने भइरहेको बेलामा यो चाहिँ यो अर्को किन म भयो हुन्थ्यो भन्ने त भइहाल्छ नि। कसैले आफैले लेख्न लाउँछन् फेसबुकहरूमा, सामाजिक सञ्जालमा, न्युजहरूमा भन्न लाउँछन् फलानु मन्त्री भइसक्यो भनेर सामाजिक सञ्जालमा पढ्नु भयो होला तपाईँले होइन, फलानु मन्त्री भइसक्यो भने आज मन्त्री भइ छैन लेखिदिया हुन्छ। त्यस कारणले कसैले उहाँ पनि एउटा पढ लेखेका मान्छे, उहाँ एउटा हुने खाने मान्छे, तल्लो लेभलबाट दुःख गर्दै आएको मान्छे, काम गरेर आएको मान्छे हो कि एउटा शिक्षाको क्षेत्रमा सफल व्यक्तित्व हो होइन। र उहाँले गरेको कुरा काहीँ न काहीँ गलत गर्यो भने चाहिँ हामीले त्यो भन्न मिल्छ। तर त्यही समानुपातिकमा आएका अथवा चाहिँ राष्ट्रिय सभामा आएका मान्छे यहाँ फटाफट मन्त्री हुने, हाम्रो गृहमन्त्रीजी पनि चुनाव लडेर आउनु भएको छैन नि। कम्युनिस्ट पार्टीभित्रका धेरै मान्छे चुनाव नलडेर आएको पनि छन् नि त होइन, आफ्नो तरिका पनि छन् नि त, त्यहाँ नहुने। उहाँलाई मात्रै चाहिँ अब त्यो कुरा गरियो, तर उहाँले केही समय चलाउनु भयो, नराम्रो काम के गर्नुभयो त? उहाँले सुविधा केही लिनु भएन होइन, घाट बाहेक उहाँले सकेको काम गरिरहनु भयो। उहाँले गरेको काम यो चाहिँ काम गल्ती भयो भनेर त मिडियाले औँल्याएन। यो चाहिँ काम नचाहेको काम गर्यो, यो चाहिँ स्वास्थ्य राज्यमन्त्रीको हैसियतले भन्ने कुरो त आएन। त्यो चाहिँ के भने आफूले नपाएको कारणले यो चाहिँ हल्ला गर्ने बानी हुन्छ, त्यो सबै पार्टीभित्र हुन्छ। माओवादीभित्र चाहिँ मन्त्री बन्न पाएन भनेदेखि चाहिँ आत्महत्या गर्छु अथवा राजनीतिबाट सन्देह लिन्छु, माधव नेपालजीकै पार्टीबाट त्यसो भन्ने कुरो मिडियामा आइरहेको थियो। त्यो कुराको पछि लाग्ने भन्दा अब एकातिर बनाएको मान्छेले काम के गर्यो? तपाईँले चाहिँ प्रधानमन्त्रीजी एकदमै ठिक गरिराख्नु भएको छ भने तर्कना पेश गरिरहँदा अहिले मुलुकमा बेमौसमी बर्खाको कारणले किसानहरूको स्थिति भयावह छ। मन्त्रीहरू प्रधानमन्त्रीज्यू पनि हेलिकप्टर लिएर चाहिँ देश डोडामा बाढी पहिरोको पीडितहरूलाई भेट्न पनि जानु भएको छ। कतिपय ठाउँमा भयावह स्थिति भएको ठाउँमा त पुग्न पनि सक्नु भएन, माथिबाटै अवलोकन गरेर फर्किनु भएको छ। जनतालाई चाहिँ प्रधानमन्त्रीजी आइदिनुहोस् भन्दा पनि राहतको आवश्यकता महसुस गरेका छन्। किसानहरू हाम्रो खेतमा आइदिनुहोस् भनेका छैनन्, उनीहरूले चाहिँ मेरो स्थिति भयावह छ, मलाई चाहिँ यो स्थितिबाट बाहिर ल्याइदिनुहोस्। तर सरकारका मन्त्रीहरू, सांसदहरू, नेताहरू तपाईँ व्यक्तिगत लागिराख्नु भएको छ, तर तपाईँ पनि एउटा सामान्य आँखाले हेर्नुभयो भने दसैँ तिहारको शुभकामना बाँड्नमा व्यस्त छन् नेताहरू, सांसदहरू, मन्त्रीहरू। घरमा चाहिँ किसानहरूको आँखामा आँसु छ,
घरमा क्रन्दन छ, धान घरभित्र आउने बेलामा धान अहिले सबै बगेर गएका छन्, बाँकी रहेका धान काटेर घर ल्याउने स्थिति छैन, वर्षभरि के खाने भन्ने पिर्लोले किसानहरू आहत बनेका छन्। नेताहरूलाई शुभकामना आदान प्रदान, नेताहरूलाई हेलिकप्टरको चटारो, नेताहरूलाई भ्रमणको चटारो। तपाईँ हेर्नु भएको छ नि यो कुरा। मैले यो मैले बढी बोले वा मैले जनताको तर्फबाट मैले चाहिँ यो प्रश्न तपाईँले गरिरहँदा यो अहिलेको स्थिति हो नि। वस्तुस्थितिको चाहिँ सही मूल्याङ्कन गरेर कति बेला के गर्नुपर्छ भन्नेसम्मको बुझाइ हाम्रो चिन्तन हाम्रो नेतृत्व पङ्क्तिमा, नेतामा, प्रधानमन्त्रीज्यू होस् वा कुनै मन्त्री होस् वा कुनै नेता हो, इन्डिभिजुअली तपाईँलाई म त्यसो भन्न सक्दिनँ, तपाईँ लागिराख्नु भएको छ, म देख्छु। तर तपाईँ हेर्नुहोस् त, तपाईँको वरिपरिका साथीहरूलाई हेर्नुहोस् त। तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। म त्यसैले सुरुमा के भने ठुला नेताहरूलाई कहिलेकाहीँ बिचका मान्छेहरूले चाहिँ गुमराहमा राखिदिएका हुन्छ। त्यो कुरा तपाईँलाई जानकारी छ। जति कुरा आफूले देखेर हेरेर जानेर निर्णय गरिन्छ त्यो कुरा चाहिँ बढी रिजल्ट दिने खालको, पीडामा परेकाहरूलाई बढी राहत हुने खालको, अप्ठ्यारोमा परेकाहरूलाई बढी सजिलो हुने खालको, होइन, मार्का परेकाहरूलाई मार्का फुकाउने खालको निर्णय गर्न सजिलो हुन्छ। त्यस अर्थमा देशका सबै विपद परेका जिल्लाहरूमा त प्रधानमन्त्री जान सक्नु भएको छैन। तर उहाँले धेरैवटा जिल्लाहरू जुन जिल्लामा ठुलो घटनाहरू घटिरहेको छ, होइन, चाहे मृत्युको हिसाबले होस्, चाहे बाली नोक्सानीको हिसाबले होस्, चाहे घर नोक्सानी भौतिक संरचना ध्वस्त भएको ठाउँहरू होस्, उहाँले हेर्नुभयो। 4-5 दिन उहाँले चाहिँ हेरेर आउनु भएको छ। र उहाँ काठमाडौँमा आउने बित्तिकै उहाँले चाहिँ सम्बन्धित मान्छेहरूलाई बोलाएर राखेर निर्देशन जारी गर्नुभएको छ। निर्देशन जारी मात्रै होइन, अहिले मिटिङहरू नै सम्पन्न भइसक्यो। त्यसैले मैले सुरुमा पनि के भने अहिले चाहिँ जे कुरा निर्णय भएको छ नीतिगत रूपमा त्यो धेरै महत्त्वपूर्ण छ। आजसम्मको योभन्दा अगाडिको इतिहासमा हेर्न यो महत्त्वपूर्ण छ। तर यसलाई तपाईँले भन्नुभएको जस्तो जनता रोइरहेका छन्, जनता चिच्याइरहेका छन्, जनताले चाहिँ एउटा धानको बाला चाहिँ जोगिया छ कि भनेर झारिरहेका छ। अब वर्षभरि के खाने, बिउ के ल्याउने, अब त्यही धान बेचेर चाहिँ मल किन्नुपर्छ, बिउ किन्नुपर्छ, खेतला लाउनुपर्छ। म पनि किसानको छोरा हुँ। मलाई भन्नुहुन्छ भने म पनि खेतीपातीमा सिजनमा आफू ठाउँमा गएर म गत साल पनि धान झार्ने बेलामा आज म यो सालको जानु पाउँछु थाहा छैन। म खेत रोप्ने बेलादेखि धान झार्ने बिटा लाउने बेलासम्म पनि म आफै गएर काम गर्ने मान्छे हुँ। र तपाईँले अहिले भन्नुभएको जस्तो तपाईँलाई धन्यवाद पनि छ। म देशभरि यो विपदमा 1 दशकभन्दा बढीदेखि निरन्तर खटेको मान्छे हुँ। सायद संसारभरि बसेका नेपालीहरूले मैले मेरो सक्रियतामा, मैले मेरो टिम लिएर, मेरो पार्टीका साथीहरूले जति काम गरिरहेको छु मलाई उत्साहित गर्नुभएको छ। सामाजिक सञ्जालमा लेखेर तपाईँहरूले पनि गर्नुभएको छ, भैले मलाई भनेर गर्नुभयो, हरेक मिडियाले चाहिँ मलाई तपाईँ त गर्नुभएको छ भनिदिनु भएको छ। त्यो मेरो सम्पत्ति हो, म गरिरहन्छु। र मैले गरिरहने आँखाले हेर्दाखेरि पनि उचित रूपमा आफूले एकचोटि हेर्न जरुरी हुन्छ। एकचोटि त्यो समस्यालाई निहालेर हेर्न सजिलो हुन्छ, के अरे महत्त्वपूर्ण कुरा हुन्छ। र त्यसपछि निर्णय गर्दाखेरि राइट ठाउँमा पर्न सक्छ। कुनै कालिज शिकार हान्न पऱ्यो भने त्यो टर्चलाई राति बालेर त्यहाँ चाहिँ कहाँ छ बास त्यो हेरेपछि मात्रै त्यहाँ हान्दाखेरि चाहिँ त्यो कालिज मर्छ, अन्धाधुन्दा हालेर मर्दैन। त्यसैले अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले जुन किसिमले घुमिरहनु भएको छ, घुमेर आएर जुन निर्देशन गर्नुभयो र निर्णय गर्नुभयो, त्यो निर्णयको लागि धन्यवाद छ मैले पनि भने। तर यो कार्यान्वयन गर्नका लागि चाँडोभन्दा चाँडो लाग्नु छ र म पनि भनिरहेको छु। र जनताले त्यही कुरा चाहेको छ, पीडितले त्यही कुरा चाहेको छ, विपदमा परेका मान्छे त्यही कुरा चाहेको छ। अझ हेर्नुहोस्, हामीले अलिकति संस्कार पनि सिकाउनुपर्छ। यहाँ चाहिँ केही समय अगाडि ठुलो काठमाडौँ पनि बाढी आएर धेरै बस्तीहरू डुबान भयो, होइन। भाद्र महिनाको बेला थियो। म चाहिँ त्यो बालकोट भन्ने ठाउँमा मेरो सानो एउटा गाईसाई पालेको तरकारी खेती भएको सानो ठाउँ छ, त्यहाँबाट म फर्केर आइरहेको थिएँ। धेरै ठाउँ डुबिरहेको छ, होइन, बाटोघाट डुबिरहेको छ। त्यसपछि आएर मान्छेहरू बिहानदेखि यो चाहिँ बागमतीको आसपासको मनारा फाँटका सुकुम्बासी बस्ती बसेका ठाउँ गएर मान्छेहरू बिहानदेखि खान नपाएर बसिरहेको छ। त्यो दिन त्यो बिहान मेरो जन्मदिन थियो। म उताबाट आएँ, आउने बित्तिकै मेरो जन्मदिन मनाउने भएर मेरो साथीहरू अलि जम्मा भएर छन् मेरो घरमा। र त्यसपछि म यहाँ चाहिँ मेरो विपद व्यवस्थापनको अफिस, खेलकुद विभाग अफिस छ, त्यहाँ आएँ। धेरै साथी जम्मा हुनु भएको छ। मैले के भने अब यो जन्मदिन म कहाँ यहाँ यसरी मनाउने होइन। साथीहरूले नै केक लिएर आउनु भएको छ,
मैले पनि किनेको थिएँ। त्यसपछि आएर मैले चाहिँ एउटा त्यो एउटा भाट बन्ने पसलमा गएर 54,000 जतिको सामान हामीले 2टा गाडीमा किनेर हामी लिएर गयौँ र त्यहीँ गएर केक काटेर मैले चाहिँ उनीहरूसँग बसेर त्यहाँ बिहानदेखि खाना नपाएका मान्छेहरूलाई खानेकुरा बाँडेर केक पनि उनीहरूलाई खुवाएर मैले त्यो दिन बिताएँ त्यहाँ, होइन। त्यो दिन बिताएँ। उहाँहरू धेरै मान्छेहरू, बच्चाहरू हाँसी खुसी, बच्चा च्यापेका मान्छेहरू हाँसी खुसी गर्न मलाई चाहिँ एकदमै अब खुसियाली व्यक्त साटेर गरे। अब हामीले हाम्रो जन्मदिन मनाउने बेलामा एकछिन गएर त्यहाँ दुःखमा गएर एक छाक हामीले खुवाउँदाखेरि पनि घर डुबेको बिर्से, आफ्नो ओछ्यान डुबेको बिर्से। त्यो त्यस्तो पीडामा परेको मान्छेले त्यति सानो राहत हुँदा नि ठुलो चिज हुन्छ भने अहिले यत्रो 1 वर्षमा के खाउँ भनिरहेको बेलामा ककसको बाली कति नोक्सानी भएको छ, होइन। कहाँ मान्छे मरेका छन्, ककसको घर पुरिएको छ वा बगाएको छ। घर बगाएकोलाई पुरिएकोलाई घर बनाइदिने, बाली नोक्सानी भएकोलाई त्यसको चाहिँ त्यो शोध भर्ना गरिदिने, मरेकाहरूलाई पनि राहत दिने, यो 3टा कुरा चाहिँ जो निर्णय भएको छ यो कार्यान्वयन भयो भने यो धेरै ठुलो उपलब्धि हो र पछिल्ला सरकारहरूले पनि यो सिक्छन् भन्ने मलाई लाग्छ। तर यो विषयमा जसरी तपाईँले चिन्ता गरिरहनु भएको छ, म पनि त्यसरी नै म चिन्ता गरेर यो क्षेत्रमा काम गरिरहेको मान्छे हुँ र मैले बारम्बार भने सामान्य प्रधानमन्त्रीलाई मैले व्यक्तिगत रूपमा पनि भेटेर यो कुरा घचघच्याएको छु र चाहिँ त्यसपछि अरू विषयहरूमा मैले कुरा भनेको छु। पूर्ववत सरकारले गरेका राम्रा निर्णयहरूलाई पनि कार्यान्वयन गर्ने विषयमा र यो निर्णय चाँडोभन्दा चाँडो कारबाही यो चाहिँ कार्यान्वयन भइदियो भने चाहिँ यी पीडितहरूलाई टाइमली पायो भने त्यो धेरै महत्त्वपूर्ण हुन्छ, टाइमली पाएन भने त्यो पनि पीडा कस्तो भयो भने धान रोप्ने बेलामा मल चाहिँ सजिलै उपलब्ध भएन मुलुकमा, एकदमै स्थिति भयावह थियो। किसानहरू एक त भारतको बोर्डर बन्द थियो, यताबाट एक बोरा भए पनि ल्याउने स्थिति पनि चाहिँ अङ्कुश लगाइएको अवस्था थियो। नेपालभित्र मलकै अभाव थियो। सरकारले योभन्दा अगाडिको सरकारले धेरै प्रयास गरे तापनि मलको उपलब्धि मुलुकमा गराउन सकेनन्। अहिले पनि मुलुकमा चाहिँ आवश्यक रूपमा चाहिँ मल आउने स्थिति छैन। तपाईँ त चीनको बोर्डरसँग टाँसिएको क्षेत्रको नेता पनि हुनुहुन्छ, तपाईँलाई त बढी आइडिया होला। यस्तो स्थितिमा अब त एक त किसानको घरमा धान अब नहुने भयो, अब फेरि अर्को पटक चाहिँ के खेती गर्ने भनेर चाहिँ मल पनि नहुने भयो। यो त दोहोरो मारमा परे किसान। जनताको लागि सरकारको सम्पूर्ण फोकस कृषि प्रधान देश हो भनेर भनिरहँदा कृषकहरूको लागि सबैभन्दा फोरमोस्ट प्रायोरिटीमा चाहिँ हुनुपर्ने देखिएको छैन। आज मात्रै समाचारहरू आएको छ, भक्तपुरको एउटा ठाउँमा चिनिया धानको एउटा चाहिँ स्याम्पल चाहिँ हजारौँ हेक्टर जमिनमा लगाइएको छ, तर अहिलेसम्म पनि त्यो धानमा बाला आएको छैन। किसानहरू टाउकोमा हात राखेर चाहिँ रोइरहेका छन्। यो भयावह स्थिति छ नि कृषकहरूको लागि। यो स्थिति चाहिँ हामीले बुझ्न नसकेको वा कृषक र कृषिको जुन चाहिँ इम्पोर्टेन्स छ राज्यले, राज्यका निकायमा बस्ने व्यक्तिहरूले, नेताहरूले बुझ्न नसकेका हुन् र भने। तपाईँलाई धन्यवाद। तपाईँले एकदम एउटा चाहिँ धेरै मार्मिक र सान्दर्भिक विषय उठान गर्नुभयो। नेपाल कृषि प्रधान देश, अब प्रकृतिमा भर पर्नुपर्ने हाम्रो खेतीका लागि सिँचाइ भने बेला नहुने, मल बिजन भने बेला नपाइने र बल्ल बल्ल सबै चिज मुस्किलले जुटाएर चाहिँ बाली भित्राउने बेलामा पनि यस्तो हालत हुने र यो प्रक्रिया चाहिँ आज मात्रै होइन, हिजो पनि भएको थियो, भोलि पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा चाहिँ एकदमै पीडित कृषक, एकदम कृषिको क्षेत्रमा भयङ्करै आफू लागेर चाहिँ काम गरेको वा त्यो चाहिँ बुझेको मान्छेले ढङ्गले तपाईँले यो कुरा मलाई राख्नुभयो। म पनि कृषिमै अब मेरो परिवार निर्भर भएको मान्छे हो र अहिले हामी आफ्नो आम्दानीको स्रोत अरू चिज पनि भए पनि हाम्रो मूल आधार कृषि नै हो। मेरो चाहिँ आफ्नो खानदान, मेरो आफ्नो चाहिँ परम्परागत कृषि नै हो। र तपाईँले भन्नुभएको जस्तै यो विषयमा सरकारले, कृषि मन्त्रालयको मात्रै कुरा होइन कि सरकारले यो विषयमा सधैँभरि यही समस्या नेपाली जनताले बेहोर्नु पर्ने, नेपालका कृषकले बेहोर्नु पर्ने। नेपालको कृषकले यो समस्या बेहोर्ने भनेकै नेपाली जनताले त्यो मार बेहोर्नुपर्छ। फेरि त्यसको लोड त यहाँ थपिन्छ नि। धान प्रशस्त फल्यो, मकै, गहुँ सबै अन्नबालीहरू प्रशस्त फल्यो भनेदेखि त्यो सस्तो हुँदै जान सक्छ, आयात कम गर्नु हुन्छ। हामीले अरबौँ अरबको चाहिँ हिजो हामी धान
निर्यात गर्ने देश अहिले चाहिँ आयात अरबौँको गरेर बस्नुपर्ने परिस्थिति छ र त्यसमा पनि कृषकहरूले कामै गर्न नपाएर मलै नपाएर बिउ बिजन नपाएर बिजोग छ। र तपाईँले अहिले भन्नुभयो कतिपय बिउहरू लगायत कृषकले काट्ने बेला फल्दैन। मेरै पनि अहिले 15 रोपनी जतिको खेतमा चाहिँ धानको बाला फलेको छैन। मेरै गाउँमा पनि सिन्धुपाल्चोकमा पनि म पनि अचम्म भएँ कस्तो बिउ पर्यो होइन। मेरो मान्छेहरूले चाहिँ बिउ कतैबाट लिएर गए रोपिदिए। म पनि बर्बादमा परेको छु। म पनि एउटा कृषकै हुँ। म त त्यो खेतको धान बिग्रे पनि मेरो अर्को खेतको धानले खान पुग्छ मलाई। तर त्यो अवस्था होइन देशमा। र यो अवस्थामा सरकारले जुन ध्यान दिनुपर्ने हो, जुन काम गर्न पर्यो यो क्षेत्रमा गर्न नसकेकै हो। जोसुकै सरकार आओस्, काङ्ग्रेसको हुँदा होस्, माओवादीको हुँदा होस्, अथवा एमालेको नेतृत्व हुँदा होस्, वा कसैको हुँदा होस्, यो नभएकै हो। त यसलाई अब विशेष ध्यान दिने र कृषिमा आधुनिकीकरण कसरी हुन्छ, बिउबिजन टाइममा राम्रा कसरी पाउने, मल खाद कसरी दिने, र हाम्रो देशमा मल कारखाना चाँडोभन्दा चाँडो कसरी त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने, त्यो विषयमा ध्यान दिनु जरुरी नै छ। र यो बिउ बिजनमा कुन ठाउँबाट ल्याएको बिउ हो त्यो बिउ पत्ता लगाएर उनीहरूलाई त जेलै हाल्नुपर्छ। त्यो शोध भर्नै दिनुपर्छ, कारबाही नै गर्नुपर्छ, किन बर्बाद गरिदिएको छ। त्यो ठाउँमा पनि सरकारले चाहिँ त्यसरी नफलेको ठाउँमा, जसरी फलेको ठाउँमा चाहिँ नोक्सानी पुर्यायो, नफलेर नोक्सान भएको ठाउँमा पनि सरकारले त्यसको लागि क्षतिपूर्ति दिनुपर्छ। यो विषयमा मैले यति भन्न चाहेँ। र अब जहाँसम्म मलको कुरा छ हेर्नुहोस्, अब धान काट्न थाल्यो, त्यसै बिजोग भित्राउन पाएको छैन, सकिसक्यो, अब तुरुन्तै गहुँ रोप्नुपर्छ, त्यसै मकै रोप्नुपर्ने होला अथवा अरू बालीहरू लाउनु पर्ने होला। अब मल त चाहियो। 8 महिना भइसक्यो, 1,25,000 मेट्रिक टन मल इन्डियाबाट ल्याउने गरी टेन्डर भएको यत्रो 8 महिना भइसक्यो। 8 महिनासम्म पनि एउटा बाली सकेर अर्को बाली सकेर तेस्रो बाली भित्राउने बेला भयो। तैपनि 1 वर्षभित्रमा त 3टा बाली लाग्छ। यो गरम ठाउँमा 3 बाली लाग्छ भनेपछि 3 बाली नै हुने बेला भइसक्यो, अहिलेसम्म पनि मल आएको छैन। अब फेरि चीनबाट, म चीनको तपाईँले भन्नुभएको त चीनको बोर्डरकै मान्छे हुँ। म 26 किलोमिटर माथि गएपछि अब तिब्बत आइपुग्छ। त्यस कारणले म त्यहाँबाट चाहिँ हेरी मात्रै रहेको छैन, म पहल गरिरहेको छु। र नेपाली व्यवसायीहरूले चीनबाट मल ल्याउनका लागि प्रयास गरेर टेन्डर पनि भयो होइन, सरकारले त्यो वातावरण पनि दियो। र 40,000 मेट्रिक टन मल चाहिँ पहिल्यै टेन्डर भएर नेपालीहरूले चाहिँ ओसार्न सुरु गरे। अब फेरि 50,000 मेट्रिक टन अर्को मल ल्याउनका लागि पनि टेन्डर नेपालीहरूलाई परेको छ। अब त्यो मल ल्याउने विषयमा समस्या के भइदियो भनेदेखि फेरि बाटोघाटोको समस्या एक, अर्को कुरा चाहिँ चीनबाट आउने कन्टेनरहरू चीन सरकारले, चीन प्रशासनले पुरा खोलेर पठाइदिएको छैन। उहाँले कारण चाहिँ यतापट्टिको बाटो गतिलो छैन भनेर भनिरहनु भएको छ। यो स्थितिमा चाहिँ अहिले मल पनि त्यहाँ ल्याउन पनि फटाफट कन्टेनरहरू नपाइने, ल्याउने व्यवस्था नहुने, नपाइने भने मतलब नछोडिदिने चीन पक्षबाट। र यतापट्टि अरू व्यापारिक कारोबार वा अरू वस्तुहरू, यहाँ चाहिँ उपभोग्य वस्तुहरू दसैँ अगाडि ठुलो मात्रामा आउने, तिहारमा पनि आउने, र यो मङ्सिरसम्म ठुलो अब राष्ट्र पनि अरबौँ रुपियाँ उठ्ती हुने तातापानी भन्सार नागाबाट र उता रसुवाबाट पनि। अब त्यो चाहिँ कमजोर स्थिति देखिसकेपछि मैले यो वर्तमान सरकार बनेपछि यो सरकारका परराष्ट्र मन्त्री माननीय डाक्टर नारायण खड्काज्यूको घरमा गएर त्यहाँका व्यवसायीहरूलाई मैले लिएर गएर चिनिया महामहिम चिनिया राजदूतलाई भनिदिनु पर्यो, आफ्नो समकक्षी त्यहाँको परराष्ट्र मन्त्रीलाई भनिदिनु पर्यो, चाँडोभन्दा चाँडो चाहिँ यो धेरै कन्टेनरहरू छोडेर यताको बाटो व्यवस्थापन गर्न हामी पनि लाग्छौँ नेपाली पक्षमा। तर उताबाट कन्टेनर दिनमा चाहिँ बढी कन्टेनर छोडिदिँदाखेरि यता उपभोग्य सामान पनि आउने, मलको लागि पनि यसलाई विशेष चाहिँ महत्त्व दिएर चाहिँ छोडिदिनु पर्यो भनेर भनिदिनु पर्यो भनेर चाहिँ हामीले गएर चाहिँ उहाँको घरमै गएर रिक्वेस्ट गरेँ, निवासमा गऱ्यौँ। त्यसपछि उहाँले त्यही दिन मन्त्रालयमा चिनिया राजदूतलाई बोलाएर उहाँले कुरा गर्नुभयो र सामान्य प्रधानमन्त्रीज्यूलाई नै मैले कुरा भनेँ। प्रधानमन्त्रीज्यूले नै यो कुरा चिनिया राजदूतलाई भनिदिनु भयो र अहिले चाहिँ उतापट्टिको भेगबाट चाहिँ 8वटा 9वटा भन्दा बढी कन्टेनर दैनिक नआएको अवस्थामा अहिले 30-32वटा कन्टेनर दिनमा आइरहेछ र रसुवाको नाकाबाट पनि यसलाई ल्याउने प्रयास भइरहेछ। र अब चाहिँ मलखादहरू चिनिया पक्षबाट
उतातिर पनि आउने क्रम जारी छ र यसले यो नेपालमा अहिले मल खादको अभावको केही प्रतिशतलाई चाहिँ किसानहरूलाई चाहिँ यसले ठेक्छ भन्ने मलाई लाग्छ। तर यतिले पर्याप्त हुँदैन। दक्षिणबाट आउने जुन मल हो त्यो मललाई पनि अब चाँडोभन्दा चाँडो चाहिँ उताबाट चाहिँ नेपाल ल्याउने यो व्यवस्थाका बारेमा नेपाल सरकारले तदारुकताका साथ लाग्दिनुपर्छ, जसले गर्दा मल खाद अब समयमा नै हामीले कृषकलाई दिन सक्ने अवस्था होस्। त्यति मात्रै होइन, सारा बाली नोक्सान भएको हुनाले बिउ बिजन चाहिँ अब ठुलो अभाव भयो। अब चाहिँ कृषकहरूले आफैले धान बिउ राख्थे, नपुगेकाहरूले मात्रै अलिअलि बिउ किन्ने हो। त्यसरी किन्दा त यहाँ उन्नत जातको बिउ दिन सक्ने अवस्था थिएन। अहिले त अब चाहिँ लाखौँ कृषकहरूको चाहिँ यसरी बर्बाद भइरहेको छ। त्यसो भएको हुनाले यो बिउ बिजन कसरी बेलामा लिएर आइदिने हो त्यो विषयमा सरकारले विशेष ध्यान दिनुपर्छ। होइन भने उत्पादन गरेको कुरा सिद्धियो, यतैतिर मार सरकारले बेहोर्नु पर्ने त छ। भोलि फेरि अर्को सरकारले बेहोर्नु पर्ने दिन आयो भने सरकारले पनि कति ठेक्छ, त्यो पनि समस्या हुने हुनाले बिउ अन्त्यतिर आइपुगेको छु। अझै प्रश्नहरू थिए तर बिट मार्नुपर्ने छ। अन्तिम प्रश्न गर्न चाहन्छु। मुलुकमा अहिले न्यायालयभित्र देखिएको विवाद सबैको चिन्ताको विषय बनिरहेको छ। सरकारको नेतृत्वमा काङ्ग्रेस रहेको छ। दलहरू अदालतभित्रको विवादमा चाहिँ प्रवेश गर्न चाहिरहेका छैनन्, अलग्गै बस्न चाहिरहेका छन्। तर अन्ततोगत्वा यो प्रणालीको विषय, संविधानको विषय, विधि पद्धतिको विषय, न्याय सम्पादन र न्यायमूर्तिहरूमाथि आस्था विश्वास र भरोसाको सवाल भएको हुनाले पार्टीहरूले न्यायालयभित्र देखिएको यो विवादलाई समाधान गर्ने बाटोतिर किन ध्यान दिँदैन? अब ध्यान दिने नदिने कुरा भन्दा पनि नेपालमा शक्ति पृथकहरूको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफआफ्नो ठाउँमा जिम्मेवार भएर रहनुपर्दछ। र अब यो विवाद किन उठ्यो भन्ने विषयको कुरा गर्ने हो भने हिजो केपी ओलीजीको नेतृत्व सरकार हुँदा खतिवडाजी उहाँ सांसद हुनुहुन्थ्यो, उहाँलाई मन्त्री बनाइयो। उहाँलाई मन्त्री बनाउँदाखेरि अलिअलि अब उहाँलाई एकपछि अर्को मन्त्री मात्रै बनाइएन, एकपछि अर्को धेरै पदहरू जिम्मा दिने काम भयो। कति 7वटा जति पद पुर्याएका थिए मिडियाले। अब त्यो पनि चर्चाको विषय बनेकै हो। तर किन चाहिँ बनाइयो भन्ने कुरामा भन्दा पनि धेरै पद दियो भन्ने कुरा मात्रै विवाद थियो त्यतिखेर। अहिले जसलाई उद्योग मन्त्री बनाइयो उहाँ चाहिँ नेपाली काङ्ग्रेस बाँके जिल्लाको जिल्ला सभापति हो कुनै बेला। उहाँ नेपाल विद्यार्थी सङ्घको पनि जिल्ला सभापति कुनै बेला। यसको मतलब काङ्ग्रेसको सिनियर नेता हो। त्यो एउटा सिनियर नेतालाई मन्त्री बनाउने बित्तिकै धेरै ठुलो विवादहरू भए। अब त्यसमा चाहिँ प्रधान न्यायाधीश, सामान्य प्रधान न्यायाधीशजीको चाहिँ माग अनुसार बनाइयो भन्ने कुरा बाहिर प्रचार आयो। उहाँको प्रचार अनुसार, उहाँको माग अनुसार बनाइएको हो भने मात्रै कुरामा चाहिँ गलत हो। किनभने देश न्यायपालिकाको प्रमुखले कार्यपालिकामा हस्तक्षेप गरेर चाहिँ मन्त्री बनाउनु पर्यो भन्ने कुरा चाहिँ थिएन। यदि त्यो हो भने, तर मैले बुझेको कुरा, म नेपाली काङ्ग्रेस पार्टीकै एउटा पुरानो चाहिँ कार्यकर्ताको हैसियतले मैले भन्नुपर्दाखेरि चाहिँ उहाँ काङ्ग्रेसको जिम्मेदार मान्छे, पदमा बसेको मान्छे र आफ्नो पार्टीको प्रधानमन्त्री हुँदा उहाँले मन्त्री हुन पाउनुभयो। 6 महिनाभित्रमा चाहिँ सांसद नभए उहाँ जानुहुन्थ्यो, के फरक पर्थ्यो? यसलाई चाहिँ अलिकता प्रचार प्रसार चाहिँ राजनीतिक रूपबाट पनि अलिक चलखेल बढी गराइयो र यसमा धेरै किसिमको प्रचारहरू भए। र यो प्रचार हुनुमा अपोजिसन पार्टी धेरै सशक्त रूपमा लाग्यो। अब सायद उहाँलाई पनि आफू खुस्किएर हिँड्नु परेको, पार्टी आफ्नै पार्टी मिलाएर बस्न नसक्नु र चाहिँ आफूले सही ढङ्गबाट देश चलाउन नसक्नु, सरकारसँग गर्न नसक्नु कुरामा उहाँको ध्यान गएन र यसमा बढी ध्यान गयो। र अहिले पनि उहाँले चाहिँ एकदमै 20 बमन गरी सरह उहाँ बोलिरहनु भएको छ होइन। त्यो कुरा आफ्नो ठाउँमा होला। तर चाहिँ यो न्यायालयको काम, अब सरकारले हस्तक्षेप गर्ने कुरा जुन तपाईँले प्रसङ्गमा ल्याउनु खोज्नुभयो, सरकारले यसलाई अब चाहिँ हस्तक्षेप गर्ने भने कसरी हस्तक्षेप गर्ने? यो न्यायालयको कुरा, सर्वोच्च अदालतभित्रको कुरा, त्यो भित्रबाटै मिलाएर जानुपर्छ भन्ने खालको धारणा र अनावश्यक रूपमा चाहिँ हामीले हस्तक्षेप गर्ने विरोध गरिरहनु पर्ने कुरा छैन भनेर सामान्य प्रधानमन्त्रीले भनिरहनु भएको हो। उहाँको भनाइ बाहिर आइसकेको छ। र उतातिर आएर चाहिँ सत्तारूढ
घटकका सत्ता घटकका चाहिँ अरू पार्टीका नेताहरूले पनि आफ्नो कुरा राखिसक्नु भएको छ र प्रधान न्यायाधीशज्यूले उहाँले चाहिँ अब बोलेको आधारमा कुरा सुन्ने हो भने जसको नाउँमा कुरा उठेको हो सबैले गर्ने भए एउटा विषय बन्ला होइन मैले किन गर्ने भनेर उहाँले बोलिरहनु भएको छ। अब केपी ओलीजी गर्नै पर्छ भनिरहनु भएको छ र केपी ओलीजीको नेतृत्वमा रहेको बार उहाँको चाहिँ पार्टीका समर्थकहरू रहेको जुन नेतृत्व रहेको बारले पनि उहाँको राजीनामाको माग गरेको अवस्था हो भने पूर्व प्रधान न्यायाधीशहरूले पनि एक कुराहरूलाई उचालिरहनु भएको छ। त्यसैले यो सरकारले ठाडो हस्तक्षेप गरेर चाहिँ यहाँ हिँड्ने कुराले भोलि पनि यो हस्तक्षेपकारी चाहिँ बानीहरू बढ्दै जाला, यस्ता प्रक्रियाहरू बढ्दै जाला, त्यो चाहिँ राम्रो होइन। काङ्ग्रेस सेपरेसन अफ पावरको कुरा गर्छ, शक्ति पृथककरणको सिद्धान्तलाई नै काङ्ग्रेसले मानिरहेको छ भने यहाँ चाहिँ धेरै हस्तक्षेपकारी भूमिका काङ्ग्रेसले को नेतृत्व सरकारले खेल्नु कति उचित हुने हो। तर आफ्नो धारणा आइसकेको छ र मलाई के लाग्छ भने यस्ता विवाद छलफलहरू हुने गर्छन्, यस्ता कुराहरूले भविष्यमा चाहिँ केही त्रुटिहरू भएका छन् भने सच्चिने एउटा वातावरण बन्ला र गलत काम गर्न दुष्प्रयास गरिरहनेहरूलाई यसले एउटा चाहिँ के भन्छ यो गलत काम चाहिँ गर्न हुने रहेछ है भनेर चाहिँ एउटा मार्ग प्रशस्त के अरे पनि गर्ला र चाहिँ म चाहिँ ठुलो पदमा बसेपछि प्रमुख भएपछि मैले चाहिँ जे गर्ने हुन्छ भन्ने प्रवृत्तिलाई पनि यसले अलिकता चाहिँ कमजोर पार्दै जाला। तर चाहिँ जुलुस निकालेर हडताल गरेर विरोध गरेर त निक्लिनुपर्छ, आज एउटालाई मनपर्छ त निक्लिनुपर्छ भन्ने, अर्कोलाई अर्को आरोप लगाउने अर्को निक्लिनुपर्छ भन्ने, अर्कोले अर्को निक्लिनुपर्छ भन्ने। हिजो माओवादीहरू चाहिँ यो देशमा चाहिँ आउने बित्तिकै राष्ट्रिय झन्डै फेर्नुपर्छ, राष्ट्रिय चिन्हहरू गाई नै हुनु हुँदैन, यो हुँदैन ऊ हुँदैन भएर नभने पनि होइन यो देशमा। त्यसले हल्लाको पछाडि हरेक किसिमको सरकारले लागेर हिँड्ने कुरा चाहिँ अब त्यो कतिसम्म उचित हुने हो होइन। हरेक हल्ला हुने बित्तिकै त्यहाँ चाहिँ एक्सनमा हिँडिहाल्नु पनि जसले जसलाई पनि हस्तक्षेप गरिहाल्नु पर्ने कुरा होइन। भनेदेखि चाहिँ मलाई के लाग्छ भने यदि सामान्य प्रधान न्यायाधीशज्यू चाहिँ मन्त्री बनाउने कुरामा चाहिँ उहाँले यो मान्छे मेरो चाहिन्छ भनेर उहाँकै कारणले मात्रै त्यो कुरा भएको हो भने त्यो कुरा गलत हो। तर प्रधानमन्त्रीले के भनिरहनु भएको छ भने यो मेरो पार्टीको नेता हो, मेरो पार्टीको कार्यकर्ता हो, मैले भन्न नपाउने। त्यसो भए राजीनामा किन गराउनु भयो भन्ने प्रश्न सुन्नुहोस्। अब त्यहाँ कुरा आयो, यदि हो भने त अडानमा बस्नु पर्थ्यो। होइन सुन्नुहोस्, राजीनामा गराउनु कहिलेकाहीँ के हुन्छ भने उहाँले राजीनामा उहाँले चाहिँ भएन, उहाँलाई गरेन, उहाँले यस्तो उस्तो भन्ने बित्तिकै तपाईँले एउटा कुरा गर्नुभयो कि स्वास्थ्य राज्य मन्त्रीजीले काम बिगार्नु त केही भएको थिएन नि मन्त्री भएपछि। ल उहाँले यो काम गलत भयो भनेर चाहिँ उहाँले गरेको काम गल्ती भयो, बरु यो काम गर्न सक्नु पर्थ्यो, यो काम पुगेन, अझ पुगेन, प्रयास भएन भन्ने कुरा एउटा पक्ष होला। यो गल्ती गर्नुभयो भन्ने कुरा त केही छैन नि त। तर पनि उहाँले त्यो मन्त्रालयबाट चाहिँ अब अर्कोले माग दिनुभयो र हटाइदिनु भयो र अहिले चाहिँ सक्रिय भूमिका भन्दा पनि प्रधानमन्त्रीको अन्तर्गत रहेर काम गर्ने एउटा वातावरण राखिदिनु भएको छ। कहिलेकाहीँ जनताले धेरै विरोध गर्न थाले, विरोधको वातावरण बन्न थाल्यो भने अहिले मैले भने नि त, अहिले यदि उहाँलाई राजीनामा गराइदिएपछि त यो समस्या समाधान, यो धेरै विरोध किन हुने, आन्तरिक लडाइँ किन गर्ने, लफडा किन हुने भनेपछि उहाँ आफू पनि एकदम हेर्नुहोस्, राजीनामा किन गराइयो मात्रै होइन, स्वयं मन्त्री बन्नुभएको मान्छे एकदमै भलात्म मान्छे हो, एकदम सोझो सिधामा। पार्टीको जिल्ला सभापति हुँदाखेरि पनि बाँकेबाट उहाँले टिकट पाउनु भएन सांसदको। अब सिधै भन्नुपर्दा त्यो बेला सुशील दाईहरूको उहाँ चाहिँ अलिकता चाहिँ उहाँलाई सहयोग नगर्ने पक्ष आउनुहुन्थ्यो, उहाँहरूको पेलाइमा पर्नुभयो होइन। सधैँभरि पेलाइमा परे मान्छे कुनै बेला न्याय पाउँछ कि भन्ने पनि मलाई आश थियो होला। तर उहाँले पनि यदि मैले मन्त्री पाउँदा यहाँ विवाद हुन्छ, प्रधानमन्त्रीलाई विवाद हुन्छ अथवा देशलाई विवाद हुन्छ, सरकार सञ्चालनमा राम्रो हुँदैन, देशमा लफडा हुन्छ भने मैले बस्न के जरुरी छ। उहाँले नै राजीनामा गर्नुभयो, प्रधानमन्त्रीले नि ठिक छ अब तपाईँ बस्दाखेरि चाहिँ अल्ल चित्त बुझ्दैन भने तपाईँले दिएको राजीनामा स्वीकृत गरिदिन्छु भन्नुभयो। त्यो त नैतिक हिसाबले अरू नेताले त्यो त सिक्नु पर्यो, अरू नेताले जान्नु पर्यो, अरू प्रधानमन्त्री हुनले पनि सिक्नु पर्यो, अरू मन्त्री हुनले पनि सिक्नु पर्यो। यहाँ त यो त कुरा भयो भन्ने आरोप छैन भने जस्तो काण्ड ल गल्ती नै गरेछ एक्सनलाई मान्नुहोस्। ल गल्ती कुनै तरिकाले भएछ भने करेक्सन गर्न कहिले पाउँदैन। गल्ती गरेकाहरू जबरजस्ती गल्ती होइन भनेर केपी ओलीजीले अडान लिएर बसिरहनु भएको छैन। उहाँ हरेक पटक
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सार्वजनिक लेखा समितिले कारवाही गर्न भनेर पठाएको केस, चाहे तपाईँ जुनसुकै काण्ड भन्नुहोस्, पठाएको केसमा अर्को आयोग बनाएर यहाँ गल्ती गरेको छैन, मेरो सञ्चार मन्त्रीले नचाहिँ काम गरेको छैन, मेरो फलानु मन्त्रीले नचाहिँ काम गरेन, डिफेन्ड गर्ने कि गल्ती गरेर सच्याउने। यदि गल्ती गरेको रहेछ भने पनि सच्याउने कुरा चाहिँ नराम्रो होइन। तर मलाई के लाग्छ भने एउटा पार्टीको सिनियर मान्छे, एउटा पार्टीको भलात्मी मान्छे, एउटा पार्टीको चाहिँ सभापति भएको, यहाँ अहिले टपक टपक टिकेर चाहिँ वडा, मेरो जिल्लामा वडा सदस्य हारेको मान्छेलाई माओवादीले मान्ने बनाएको छ भने उहाँ जिल्ला सभापति, निबी सङ्घको चाहिँ के भन्छ पनि जिल्ला सभापति, पार्टीकै जिल्ला सभापति भएको मान्छे, उहाँको कार्यकालमा तीनवटा क्षेत्रमा काङ्ग्रेस चुनाव जितेको त्यहाँ संसदीय चुनाव। त्यो हैसियतको मान्छे मात्रै हुन नपाउने, संविधानमा त्यो व्यवस्था छैन। संविधानले दिएको अधिकारलाई प्रयोग गरे हो। तर यहाँ चाहिँ के भने प्रधान न्यायाधीशले चाहिँ आफन्त पर्यो, उहाँको नाता पर्यो, उहाँको मान्छे पर्यो भनेर भनिँदैमा मात्रै पनि यसरी गाली गलौज गर्ने हो भने यहाँ चाहिँ सारा नेताहरूको श्रीमती, साली, होइन, आफन्त सारा मान्छेलाई मन्त्री बनाएर बसेका छन्, मान्य नियुक्ति गरेका छन्, सांसद बनाएका छन्, मन्त्री बनाएका छन्, भागभण्डार लगाएका छन्। त्यसले यो सबैले सिक्नु पर्यो यो विषयमा। त्यही त यो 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 त दलहरूले, दल र दलका नेताहरूले बढी सिक्नु पर्यो। म भन्दैछु, हामीले पनि सिक्नु पर्यो। मैले त्यस्तो गल्ती गर्छु भने मैले पनि सिक्नु पर्यो। तपाईँले एउटा कुरा भन्नुभयो नि, कसले के गर्यो, कसले के गरेर नेताहरूले, कार्यकर्ताले भन्ने कुरामा म त सधैँभरि काम गरिरहेको छु। तपाईँले पनि मलाई त ल त काम गरिरहेछस् भन्नुभयो। मलाई एउटा ग्रुपको कार्यक्रममा, टेलिभिजनको कार्यक्रममा मलाई बोलाएको थियो, म गएको थिएँ उहाँसँग मेरो त्यो पत्रकार साथीसँग मेरो त्यत्रो चिन्जान पनि थिएन त्योभन्दा पहिला। उहाँले मलाई देख्नुहुन्थ्यो होला टिभीमा, मैले उहाँलाई देख्थेँ टिभीमा। तर चाहिँ उहाँले मलाई चाहिँ तपाईँ त सधैँभरि काम गर्ने मान्छे, तपाईँको बारेमा चाहिँ अब केही भन्ने ठाउँ छैन, तपाईँ जस्तै अरू भइदियो हुन्थ्यो भनेर पनि उहाँले मलाई भनिदिनु। त्यो मलाई उत्साहित गर्नुभयो। तपाईँहरू सबैको उत्साहले म अहिले दसैँमा 3 दिन, तिहारमा 2 दिन मैले घरमा बस्ने मेरो चलन छ। अहिले म सधैँभरि फिल्डमा हिँडिरहेको छु र भोलि पर्सिको दिनै म सुदूरपश्चिमका चाहिँ यो बाढी पहिरो क्षेत्रमा जाँदैछु, त्यहाँबाट म फेरि पूर्वमा जाँदैछु। म तपाईँलाई अब धन्यवाद दिन चाहन्छु। समय सिद्धिएको छ। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। जनताको दुःख पीडामा सधैँ यसरी नै लागिरहनुहोस् भने शुभेच्छा र शुभकामना पनि दिन चाहन्छु। ल धन्यवाद। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले हामी काम गर्नेलाई काम गर्यो, काम नगर्नेलाई काम गरेन, काम गर भन्ने ढङ्गले जुन किसिमले तपाईँहरूले हामीलाई चाहिँ उत्साहित गर्नुहुन्छ, प्रोत्साहित गर्नुहुन्छ, सचेत गराउनुहुन्छ, त्यसै गरी सबैले गरिदियो भने काम गर्ने र नगर्नेको बिचमा फरक देखिन्छ र गर्नेलाई र नगर्नेलाई गर्ने इच्छा जाग्छ र गरिरहेकोहरूलाई कन्टिन्यू गर्ने इच्छा राख्छ। र अहिले मलाई मौका दिनुभयो यो सान्दर्भिक विषयहरू केही कुरा बोल्नका लागि। तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेता, पूर्व मन्त्री मोहन बस्नेत। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।